पोखरेलजी हाम्रो होस्ट हुनुहुँदो रहेछ होइन, मेरो यो स्क्रिन सेयर चाहिँ इनेबल गरिदिनु न है। ए हजुर हुन्छ हुन्छ सर, मैले गरिदिइसकेँ। माधव पौडेललाई दिएको छ। हजुर शिव सर हजुर बसन्त पोखरेल आउन खोजिरहनु भएको छ, उहाँलाई यसो गर्नुहोस् त, कन्ट्याक्ट गर्नुहोस् त, आइडिया लगाइदिनु सर। ए ल है म लगाइदिएँ। सबैजनाले स्क्रिन देखिरहनु भएको छ है? हजुर देखिरहेको छु सर। ए मेरो स्लाइड चाहिँ एकदमै मैले छोटो खालको बनाएको छु होइन। सबैजनाले चाहिँ के गर्नु होला भनेदेखि आफ्नो साइडमा बुक्सहरू नोटबुकहरू छ भने चाहिँ त्यो चाहिँ लिएर राख्नु होला, किनभने मैले इम्पोर्टेन्ट कुराहरू भन्छु त्यो चाहिँ तपाईँहरूले नोट डाउन गर्नुपर्ने हुन्छ होइन। त्यो साइडमा कुनै पेन होइन अनि कपी चाहिँ लिएर बस्नु होला। यो स्लाइड पछि नमिल्न सक्छ, त्यही भएर मेरो नाम चाहिँ सौदेन बडाल, म चाहिँ सिभिल इन्जिनियर पनि हो, एजुकेटर पनि हो र ट्रेनरको रूपमा पनि म कार्यरत छु। सो हाम्रो पहिलो स्टार्टिङ कुरा चाहिँ के छ भन्दाखेरि वाइ डु वी निड टु सेट आवर गोल्स होइन। हामीलाई गोल्स किन आवश्यक पर्छ भन्ने एउटा क्वेसन छ। यसमा चाहिँ म अब सेसनलाई अलिकति इन्टरेक्टिभ बनाउनलाई मैले जुन क्वेसन सोधेँ नि यसको एन्सर दिनु न है। कसैले एन्सर भन्न सक्नुहुन्छ? के लाग्छ तपाईँले? आफ्नो भ्यूहरू चाहिँ दिनुपर्छ, नत्र म एकचोटि बोलाउँछु हजुरहरूलाई त। हाम्रो दीपक खनाल सर हुनुहुँदो रहेछ, हजुरलाई मैले सोधेँ है। सुनिरहनु भएको छ नि? जसले एन्सर दिँदा नि हुन्छ है, यो अलिकति इन्टरेक्टिभ पनि बनाउनु पर्छ सेसनलाई। फेरि जस्तो ए वान साइडेड भयो भने म मात्र बोल्ने जस्तो हुन्छ कि। सो हेलो हजुर, मैले जुन क्वेसन सोधेँ नि कि हामीले गोलको सेटिङ किन गर्नुपर्छ जस्तो लाग्छ भनेर चाहिँ एउटा क्वेसन सोधेको छु। यसको चाहिँ कसैले एन्सर दिन सक्नुहुन्छ कि सक्नु हुँदैन भनेर सोधेको मैले है। हजुर, यो गोलको सेटिङ किन गर्नुपर्छ भनेदेखि यदि हामीले कुनै लक्ष्य लिएर अगाडि बढ्यो भने चाहिँ त्यो लक्ष्य अनुसार हामीलाई लक्ष्य नै छैन भने कुनै काम गर्न अथवा त्यसको समाप्ति हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। लक्ष्य लिएपछि चाहिँ त्यसलाई हामीले पुर्याउन सक्छौँ अथवा त्यसको आश भइराखेको हुन्छ नि, आश भएपछि हामीलाई काम गर्न जाँगर लाग्छ, अनि त्यही भएर चाहिँ गोल चाहिन्छ जस्तो लाग्छ मलाई। अब यसको एकदम राम्रो एन्सर दिनुभयो। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले एकदम पपुलर कन्सेप्सन भयो होला, कुनै पनि हाम्रो अब फुटबलमा हुन्छ नि, अब गोल पोस्टै भयो भने गोल हामीले कहाँ हाल्ने त भन्ने एउटा क्वेसन रेज हुन्छ होइन। सो गोल्सले चाहिँ हामीलाई एउटा प्रपर डिरेक्सन दिन्छ। तपाईँले राइट कुरा भन्नुभयो होइन। सो यहाँ मैले रिजनहरू ल्याएको छु होइन, त्यो रिजनहरू चाहिँ हजुरहरूले लेख्नु होला। सो पहिलो कुरा भनेको चाहिँ वी निड गोल्स फर द फलोइङ रिजन। फर्स्ट इज टु कन्भर्ट आवर ड्रिम इन्टु रियालिटी होइन। एउटा हाम्रो ड्रिम हुन्छ, एउटा अर्को हाम्रो रियालिटी हुन्छ। सो टु कन्भर्ट आवर ड्रिम इन्टु रियालिटी हामीले के गर्नुपर्छ भन्दाखेरि गोल सेटिङ गर्नुपर्ने हुन्छ। हामीले जति पनि अब भेग ड्रिमहरू देखिरहेका हुन्छौँ त्यसलाई चाहिँ हामीले रियालिटीमा कन्भर्ट गर्नलाई चाहिँ गोल सेटिङ गर्नुपर्ने हुन्छ। एन्ड नेक्स्ट थिङ इज टु स्टप प्रोक्रास्टिनेटिङ। प्रोक्रास्टिनेटिङ भनेको चाहिँ तपाईँहरूलाई म सोध्छु, यो भैरव बरियालको त्यो भोलि बात भन्ने निबन्धको कसले पढ्नु भएको छ, सुन्नु भएको छ अथवा? हजुर सुनेको छ, सुन्नु भएको छ है। सो हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि जहिले पनि प्रोक्रास्टिनेट गर्ने हुन्छ। आजको कुनै हामीले टास्क हामीले स्टार्ट गऱ्यौँ भने हामीले के गर्छौँ भोलि भनेर त्यसलाई राख्ने गर्छौँ। सो टु स्टप प्रोक्रास्टिनेटिङ अल्सो वी निड गोल्स। नेक्स्ट पोइन्ट भनेको टु हेभ अ सेन्स अफ डिरेक्सन। हामीले गोल सेटिङ गऱ्यो भने चाहिँ हामीलाई चाहिँ एउटा सेन्स अफ डिरेक्सन पनि हुन्छ। हामी कतापट्टि गइरहेछौँ चाहिँ कहाँ गइरहेछौँ त भनेर हामी त्यसले एउटा राम्रो एउटा डिरेक्सन पनि दिने गर्दछ।
र अर्को कुरा भनेको यसले चाहिँ हाम्रो पर्सनालिटी डेभलपमेन्टमा पनि हेल्प गर्छ, हाम्रो व्यक्तित्व विकासको लागि पनि यसले एकदमै राम्रो योगदान गर्ने गर्छ। र नेक्स्ट कुरा भनेको चाहिँ टु डेभलप अ क्लियर फोकस। अब हामीले एउटा डिरेक्सन त पायौँ, तर हामीले त्यो डिरेक्सनमा सधैँ लागिराख्नुलाई के चाहिन्छ भन्दा चाहिँ एउटा फोकस। कुनै पनि कुरामा हामीले फोकस डेभलप गर्न सकेनौँ भने त्यो एक्टिभिटी हामीले फुलफिल गर्न सक्दैनौँ। सो फोकसको लागि पनि हामीलाई गोल सेटिङ एकदम इसेन्सियल हुन्छ। यहाँसम्म बुझ्नुभयो है? हजुर, बुझेको छ सर। अब आज हाम्रो टपिक चाहिँ हाम्रो पहिला चाहिँ हामीले के डिस्कस गर्यौँ भन्दाखेरि हामीलाई गोल किन इम्पोर्टेन्ट छ, किन आवश्यक छ होइन। किनभने जहिले पनि हामीलाई चाहिँ जबसम्म रिजन थाहा हुँदैन हामीले त्यसमा वर्कआउट नै गर्दैन भने किन गर्ने भन्ने त हामीले एउटा एन्सर हुनु पऱ्यो नि त। र त्यसपछि हामी जान्छौँ स्मार्ट गोल्स होइन। अब स्मार्ट गोल्सको हामी फर्दर डिटेल्समा जान्छौँ होइन। अब गोल्स भनेको हाम्रो एउटा पार्ट अफ लाइफ नै हो कि हामी हरेक दिन केही न केही गोल सेट गरिरहेकै हुन्छौँ। हामी लाइफमा यो गर्ने त्यो गर्ने भनेर धेरै कुराहरू हामीले डेभलप गरेर हुन्छौँ। बिजनेसमा होस् या लाइफमा होस्, एउटा डाइरेक्सन, एउटा मोटिभेसन, एउटा फोकसको लागि हामीले गोल सेटिङ गरेर हुन्छौँ। तर स्मार्ट गोल्स भनेको चाहिँ यो स्मार्ट SMART त्यो चाहिँ हामीले यो म्युट गरिदिउँ है, यहाँ अलिकति इको आएर जस्तो फिल भयो मलाई। त्यही भएर यो स्मार्ट गोल सेटिङको लागि चाहिँ हामीले के हुन्छ भन्दाखेरि यसको फुल फर्म पहिला यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ होइन। स्मार्टको फुल फर्म भनेको अब हजुरहरूले सुन्नुभयो होला, एउटा भनेको एसको फुल फर्म भनेको स्पेसिफिक होइन, एमको फुल फर्म भनेको मेजरेबल। यो पुरै हामीले 1 by 1 डिस्कस गर्दै जान्छौँ होइन। ए को फुल फर्म भनेको एचिभेबल, आर को रियलिस्टिक र टी को टाइमली होइन। यो कुरा इन्कर्पोरेट गरेर चाहिँ हामीले स्मार्ट गोल्स भनेर भन्छौँ यसलाई चाहिँ। र यो भनेको के हो त भनेर चाहिँ हामीले आउने स्लाइडमा डिस्कस गर्छौँ है त। अब स्मार्ट गोल्स भनेको चाहिँ मैले अघि नै भने होइन, स्पेसिफिक भनेको चाहिँ कुनै पनि कुरा यदि वेल डिफाइन्ड छ, क्लियर छ होइन भने चाहिँ त्यो कुरा के हुन्छ, स्पेसिफिक भयो। भनेको त्यो तपाईँले कुनै पनि कुरा गोल सेटिङ गर्नुभयो भने त्यो चाहिँ स्पष्ट हुनु पर्यो। अर्को शब्दमा भन्नु पर्दाखेरि यदि त्यो स्पष्ट छैन, त्यसलाई तपाईँले डिफाइन गर्न सक्नु भएको छैन भने त्यो चाहिँ स्मार्ट गोल हुँदैन, त्यो चाहिँ सिम्पली एउटा ड्रिम मात्र हुन्छ। तपाईँको कुनै ड्रिम छ र तपाईँले त्यसलाई क्लियरली डिफाइन गर्नुभयो भने त्यो ड्रिम चाहिँ केमा कन्भर्ट भयो भन्दाखेरि तपाईँको गोल्समा कन्भर्ट भयो र त्यो चाहिँ क्लियर हुन्छ। अब यसको भित्रको फिलोसफी चाहिँ के छ भन्दाखेरि हाम्रो माइन्ड चाहिँ कसरी वर्क गर्छ भन्दा चाहिँ क्ल्यारिटीमा वर्क गर्छ कि। सिम्पल उदाहरण इक्जाम्पल दिनुपर्दा चाहिँ तपाईँ चाहिँ मानौँ चाबेलबाट तपाईँलाई जानुपर्ने छ, मानौँ धुलीखेल जानुपर्ने छ भनेदेखि तपाईँलाई त बिचको वेहरू त थाहा हुनु पऱ्यो नि त होइन। पहिला कोटेश्वर पुग्नु पऱ्यो, त्यसपछि बनेपा जानु पऱ्यो। त्यो एउटा रोड म्याप हाम्रो डेभलप भएपछि मात्र हामीले चाहिँ त्यो कुरामा वर्कआउट गर्न सक्छौँ। र त्यही भएको हुनाले कुनै पनि गोल्स चाहिँ स्पेसिफिक हुनुपर्छ भन्ने कारण चाहिँ त्यो। अनि अर्को कुरा भनेको चाहिँ गोल्स सुड बी मेजरेबल। मेजरेबल भनेको चाहिँ त्यसलाई चाहिँ हामीले मेजर पनि गर्न सक्नु पऱ्यो विथ स्पेसिफिक क्राइटेरिया होइन। अब मेजरेबल किन हुनुपर्छ त? गोल्स हामीले कुनै सेट गरिसकेपछि मेजरेबल किन चाहियो त भन्दाखेरि हामीले गरिरहेको काम, हामीले सेट गरेको गोलको प्रोग्रेस हामीले ट्र्याक गर्न सक्छौँ कि सक्दैनौँ? ट्र्याक पनि गर्न सक्नु पऱ्यो नि त, कति प्रोग्रेस भयो, कहाँ छौँ त हामी भनेर हेर्नुलाई चाहिँ द्याट सुड बी मेजरेबल। त्यसले चाहिँ मेजर पनि गर्न सक्नुपर्ने हुन्छ हामीले। र त्यसपछि आउँछ हाम्रो एचिभेबल। अब हामीले यस्तो पनि गोल सेट गर्नु भएन कि त्यो चाहिँ एचिभेबलै गर्न गाह्रो होस् होइन। कहीँ न कहीँ त्यो चाहिँ एउटा एचिभेबल गर्न सकिन्छ कि छैन, सकिँदैन, अथवा इम्पोसिबल पो छ कि होइन भनेर चाहिँ हामीले त्यसलाई राम्रोसँग एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। र त्यसपछि आउँछ हाम्रो रियलिस्टिक।
रियलिस्टिक भनेको हाम्रो रिचमा छ कि छैन, अथवा त्यसलाई अर्को वर्डमा भन्नुपर्दा यो रेलेभेन्ट छ कि छैन, तपाईँले गरिरहेको कामसँग रेलेभेन्ट छ कि छैन, कुनै न कुनै रूपमा यो रेलेभेन्ट छ भनेदेखि यो चाहिँ के हुन्छ भन्दाखेरि रियलिस्टिक पनि हुन्छ। र अर्को कुरा भनेको चाहिँ इट सुड बी टाइमली। अब टाइमली भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो हाम्रो यो ह्युमन माइन्ड, हाम्रो मान्छेको माइन्ड कसरी वर्क गर्छ भन्दाखेरि हामीलाई थाहा छ नि, हामी सबैले भोगेको कुरा हो। हामीलाई जब अब कुनै हाम्रो इक्जाम आउँछ, हामीलाई इक्जाम आउने लास्ट डेट थाहा भएपछि हामीलाई कति पढ्न मन लाग्छ, हाम्रो भए जति इनर्जी निस्किन्छ नि। किनभने हामीलाई त्यसको डेट थाहा हुन्छ, यो दिन हुँदैछ भनेर त्यसको डेडलाइन हामीलाई थाहा हुन्छ। सो स्मार्ट गोल्समा चाहिँ के हुन्छ भन्दाखेरि हामीले आफ्नो गोललाई चाहिँ क्लियरली डिफाइन गर्नुपर्ने हुन्छ। सो यसमा के भनेको छ, विथ क्लियरली डिफाइन्ड टाइमलाइन इन्क्लुडिङ अ स्टार्ट डेट एन्ड टार्गेट डेट। अब म्याक्सिमम तपाईँको गोल सेटिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले स्टार्ट डेट चाहिँ राख्दैनौँ होइन, टार्गेट डेट राख्छौँ तर स्टार्ट डेट राख्दैनौँ। कहिले स्टार्ट गर्ने, आजदेखि स्टार्ट गर्ने कि भोलिदेखि गर्ने कि अथवा पर्सिदेखि गर्ने कि, त्यो हाम्रो चाहिँ क्लियरली हाम्रो डिफाइन भएको हुनुपर्छ होइन। यो चाहिँ हाम्रो यसको फुल फर्मको चाहिँ डेफिनेसन भयो। अब यसलाई फर्दर जान्छौँ। यहाँसम्म हजुर क्लियर हुन्छ नि? के त्यस्तो फर्दर क्वेसन छ कि छैन? बुझिरहनु भएको छ भनेर मैले कन्सिडर गर्ने है। अब यसपछि हाम्रो छ मेरो म अडिबल नै छु नि है, फेरि म बोलिरहेको आवाज नगएर हुनसक्छ कहिले म्युट भएर। सुनिरहनु भएको छ है? सुनिरहेको छ सर। ओके, अब हाम्रो छ अब चाहिँ हाम्रो स्पेसिफिकबाट स्टार्ट गरेको छ। हामी यहाँसम्म अहिले चाहिँ स्मार्ट गोल्सको फुल फर्म गऱ्यौँ होइन। जस्तो यो वेल डिफाइन्ड हुनुपर्छ, मेजरेबल हुनुपर्छ, एचिभेबल हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ, अनि टाइमली हुनुपर्छ भन्ने चाहिँ यो स्मार्ट गोल्सको फुल फर्म भयो। अब स्पेसिफिकमा जाउँ है त, यो तपाईँहरूले नोट डाउन गर्नु होला। स्पेसिफिकमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला हामीले यो क्वेसनहरू सोध्नुपर्ने हुन्छ कि गोल सेटिङ भनेको एक हिसाबले तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ हामीले धेरै क्वेसन्सहरू आफूले सोध्ने क्वेसन्सहरू चाहिँ यहाँ आउने गर्छ। स्पेसिफिकमा हामीले के क्वेसन सोध्छौँ भन्दाखेरि हु इज इन्भल्भ, होइन यहाँ को चाहिँ इन्भल्भ छ। यो कुनै तपाईँको कुनै प्रोजेक्ट गर्दा, कुनै टास्क गर्दाखेरि यसमा कुन व्यक्तिहरू चाहिँ इन्भल्भ छन्। अनि अर्को भनेको चाहिँ वाट, तपाईँले के एकम्प्लिस गर्नु खोज्नु भएको, वाट डु आई वान्ट टु एकम्प्लिस होइन। अनि त्यसपछि आउँछ वेयर, यो तपाईँले कहाँ एचिभ गर्ने हो, त्यो ठाउँ पनि तपाईँलाई क्लियर हुनु पर्यो। वेयर इज दिस गोल टु बी एचिभड। अनि अर्को छ वेन, कहिले एचिभ गर्ने त, वेन डु आई वान्ट टु एचिभ दिस गोल र वाइ। यो सबै कुराहरू हजुरहरू क्लियर भएपछि के हुन्छ भन्दाखेरि एउटा वे आउट चाहिँ त्यसपछि भन्छ है। सो हामीले यो क्वेसनहरू चाहिँ सोध्नु पर्यो र यसको एन्सर साइडमा लेख्नु पर्यो होइन। गोल सेटिङ गर्दाखेरि यो रिटर्न वर्क पनि हो, लेख्ने कुरा पनि हो। सो यो कुरा चाहिँ हामीले डिफाइन गर्नु पर्यो। त्यसपछि आउँछ मेजरेबल पार्ट। अब मेजरेबल पार्टमा हामीले के क्वेसन्सहरू चाहिँ सोध्ने त, अब हाउ मेनी, हाउ मच है। मेजरेबल भन्ने बित्तिकै यहाँ हाउ मेनी मचको पार्ट आउँछ। फर इक्जाम्पल तपाईँको मनिटरी भ्याल्युमा हेर्ने हो भने तपाईँले 10,000 कमाउनु खोज्नुभयो कि 20,000 कमाउनु खोज्नु भएको कि अथवा 30,000 कमाउनु खोज्नु भएको कि, त्यसको एउटा चाहिँ मेजरेबल तपाईँले डाटा पनि हुनु पर्यो तपाईँलाई, सो द्याट तपाईँले त्यही अनुसारको प्लान गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले अर्को क्वेसन सोध्नुपर्छ कि हाउ डु आई नो इफ आई हेभ रिच्ड माई गोल। हाउ डु आई नो इफ आई हेभ रिच्ड माई गोल भनेको चाहिँ अब त्यो तपाईँले सेट गर्नुभएको गोलमा चाहिँ तपाईँ कसरी थाहा पाउनुहुन्छ कि तपाईँ त्यसमा पुग्नु भयो कि भएन।
त्यसको थाहा पाउनको लागि त्यसको एउटा मापदण्ड के हो त हैन व्हाट इज माई इन्डिकेटर अफ प्रोग्रेस तपाईको प्रोग्रेस भइरहेछ या छैन भन्ने इन्डिकेटर के हो त त्यो इन्डिकेटरहरू पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ उदाहरणको लागि तपाईलाई म एक्जाम्पल दिन्छु कसैलाई चाहिँ अब मानौ 60 किलोको मान्छे छ उसलाई चाहिँ आफ्नो उसको एउटा गोल छ कि 5 किलो म घटाउँछु भन्ने उसको गोल छ भनेदेखि उसको इन्डिकेटर भनेको के हो त भन्दाखेरि उसको 50 किलो भयो भने उसको एउटा इन्डिकेटर हो त्यो चाहिँ एउटा प्रोग्रेसको लागि चाहिँ एउटा इन्डिकेटर हो जस्तो इन्डिकेटर पनि हामीले थप्नु पर्ने हुन्छ र त्यसपछि आउँछ हाम्रो यहाँ अलिकति म्युट गरिदिनुस् न है कसको म्युट भइरहेको छैन जस्तो लाग्यो मेरोमा बनाउनु छ भन्छु सर सर तपाईको एकचोटि अनम्युट गरिदिनुहोस् स्क्रिन देखिरहनु भएको छ है हजुर हामी चाहिँ मेजरेबलमा थियो है एउटा चाहिँ हाम्रो इन्डिकेटर अफ प्रोग्रेस त्यो प्रोग्रेस भइरहेको छैन भनेर त्यसको इन्डिकेटर के हो त हैन त्यसपछि आउँछ डु आई ह्याभ द रिसोर्सेस एन्ड क्यापेबिलिटिज अब त्यो गोलसम्म रिच गर्नलाई पुग्नलाई चाहिँ तपाईहरुसँग चाहिँ सर्टेन रिसोर्सेस र क्यापेबिलिटिजहरु छ कि छैन हैन हुन सक्छ तपाई अब सेल्सको काम गरिरहनु भएको छ सेल्स स्किल छ कि छैन हैन त्यो क्यापेबिलिटिज डेभलप गर्नुपर्ने छ कि छैन अब पहिलेदेखि तपाईसँग त्यो स्किल छ यदि छ भनेदेखि त्यसमा के कमी छ इफ नट व्हाट आई एम मिसिङ र अर्को भनेको चाहिँ हैव अदर्स डन इट सक्सेसफुली बिफोर अर नट अरूहरुको कस्तो भइरहेछ त यो कुरा चाहिँ हाम्रो मेजरेबल त्यसपछि आउँछ हाम्रो रियलिस्टिक अब यसमा हामीले सोध्नुपर्ने क्वेशन्सहरु भनेको चाहिँ इज द गोल रियलिस्टिक हाम्रो रिचमा छ त यो साच्चै हामीले अचिभ गर्न सक्ने हो अथवा यो एकदमै इम्पोसिबल कुरा हो टाइम र रिसोर्स अनुसार है त्यो कम्प्यारिजन चाहिँ हामीले के अनुसार गर्ने भन्दा चाहिँ टाइम र रिसोर्सेस अनुसार टाइम चाहिँ तपाईले राख्नु भएको छ 1 वीक तर त्यो तपाईको रिच गर्न चाहिँ मिनिमम पनि 2 वीक लाग्छ भने चाहिँ त्यो तपाईको रियलिस्टिक गोल भयो रिसोर्सेस पनि तपाईको त्यही अनुसारले तपाईले राखेको हुनु पर्यो है अनि अर्को कुरा चाहिँ तपाईले कमिटमेन्ट कतिको दिन सक्नुहुन्छ कमिटमेन्ट यदि दिन सक्नु हुँदैन फर एक्जाम्पल तपाईको अब धेरै कुरामा इन्भल्भ हुनुहुन्छ तपाईले आफूले सेट गरेको गोलमा चाहिँ टाइम नै दिनु तपाईले चाहिँ आफूले सेट गरेको गोललाई टाइम दिन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ रियलिस्टिक एस्पेक्टमा आयो अनि एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टाइमले हैन यो विदाउट डेडलाइन र विदाउट टाइम कन्स्ट्यान्ट भएन डेडलाइन भएन भने चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा सेन्स अफ अर्जेन्सी आउँदैन हामीले त्यो हुन्छ नि अब ठिकै छ जहिले कम्प्लिट गरे नि भयो नि हैन त्यो चाहिँ त्यो फेरि के हुन्छ टाइम आउन नहुने बित्तिकै त्यो गोल हुने त्यो चाहिँ एउटा ड्रिम मात्र हुन्छ हैन सो ड्रिम भनेको चाहिँ हामीले भन्छ नि ड्रिम भनेको त एउटा सपनामा देख्ने कुरा मात्र हो तर त्यसलाई यदि पुरा गर्नु छ भने चाहिँ हामी चाहिँ उड्नु पर्छ भन्छ नि इट्स काइन्ड अफ यो चाहिँ यस्तै हो त्यो एउटा सेन्स अफ अर्जेन्सीको लागि पनि हामीले टाइम बाउन्ड चाहिँ गर्नै पर्ने हुन्छ अनि अर्को कुरा चाहिँ यो के क्वेशन सोध्नुपर्छ हाम्रो गोलको डेडलाइनको त कुरा भयो
अनि अथवा when do you want to achieve your goal, त्यो गोल तपाईँले कहिलेसम्म एचिभ गर्न चाहेको हो भन्ने क्वेसन पनि सोध्नुपर्ने हुन्छ है। अब चाहिँ सानो एउटा Q&A क्वेसन एन्ड एन्सर सेसन गरौँ होइन। यसमा चाहिँ अहिलेसम्म तपाईँले के कुरा चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो त अहिलेसम्म सुनेकोमा, यो कुरा चाहिँ मलाई एकदम स्ट्राइक गर्यो भनेर कसैले फिडब्याक दिनुहोस् न, म फेरि त्यसपछि हामी फेरि स्लाइड कन्टिन्यू गर्छौँ। हेलो, म नाम नै बोलौँ कि क्या हो? एकजनालाई बोलाउँछु है त म। राम पौडेल सरलाई बोलाएँ त मैले, म सायद सुनिराख्नु भएको छ होला। हेलो सर, नमस्कार। नमस्ते सर। हजुरलाई चाहिँ कुन कुरा चाहिँ मैले अहिलेसम्म भनेकोमा चाहिँ कुन कुरा चाहिँ एकदमै चित्त बुझ्छ अथवा ठिक लाग्यो? होइन सरले, म अहिले धेरै ढिला जोइन भएँ, सरको आवाज त्यति क्लियर बुझिरहेको छैन मैले। ए हजुर हजुर, सुन्नु भएको छैन है? मैले स्मार्ट गोल सेटिङमा कुरा गर्दै हजुरको क्वेसन गर्नै लागेको थिएँ, आवाज सुन्नेन भनेर म भर्खरै जोइन भएको हो। ए हजुर हजुर, ठिक छ। अगाडिदेखि जोइन हुनुभएको कोही हुनुहुन्छ जसले चाहिँ केही फिडब्याकहरू दिनुहोस्? सानो क्वेसन एन्ड एन्सर सेसन गरौँ, त्यसपछि फलो। हजुर सर। हजुर हेलो, तपाईको जुन किसिमले प्रस्तुति भइरहेको छ ठिक छ सर। तपाईले एउटा बुँदागत रूपमा तथ्यगत रूपमा जुन विश्लेषण गरेर बुझाउने कोसिस गर्नुभएको छ निकै राम्रो छ, तर सान्दर्भिक पनि छ र हरेक व्यक्तिले आफ्नो लक्ष्य लिएर मात्रै अगाडि बढ्न सकिने कुरालाई कोड गर्नुभएको छ र सँगसँगै सरको भोल्युमलाई अलिकति प्लस गरेर गइदिनु भयो भने अलि सहज हुन्छ कि भन्ने मैले महसुस गरेको छु सर। ए हुन्छ सर, हुन्छ। त्यो पनि म भोल्युम अलिकति ठुलो बनाउने प्रयास गर्छु। हजुर हजुर, माइकले पनि अलिकति मैले फेरि स्क्रिन सेयर गरेँ त। अब अर्को हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि सेल्स र गोल सेटिङ कसरी रिलेटेड कुराहरू छ। वाइ गोल्स आर द ब्याकबोन अफ सेल्स सक्सेस। कुनै पनि सेल्समा यदि हामी सक्सेसफुल हुनुपर्छ भनेदेखि हामीले त्यसमा पनि गोल सेटिङ पक्कै पनि गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि तपाईँले अथवा तपाईँको टिमलाई चाहिँ एकाउन्टेबल यदि बनाउने हो भनेदेखि सेल्सको एउटा गोल सेटिङ चाहिँ हामीले गर्नै पर्ने हुन्छ र त्यसले चाहिँ एउटा मोटिभेसन पनि डेभलप गर्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यस्तै हामीले चाहिँ सेल्सलाई यदि बुस्ट गर्नु छ भनेदेखि पनि गोल सेटिङ हामीले गर्नुपर्ने हुन्छ र यो चाहिँ एउटा क्लियर एन्ड कन्साइज वे हो सक्सेस मेजर गर्ने। अर्को कुरा भनेको चाहिँ इम्पोर्टेन्स अफ राइटिङ डाउन गोल्स है। यो तपाईँले कुनै पनि गोल सेटिङ गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ लेख्नुपर्छ भन्छ कि। हामीले गोल सेटिङ गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि हाम्रो गोल्सलाई चाहिँ लेख्नुपर्ने हुन्छ। सर भोल्युमलाई चाहिँ अलि ठुलो बनाउन। भोल्युम मेरो साउन्ड भइरहेको हो कि है? सुन्नु भएको छैन है? हल्का सुन्ने छ सर, अलिक काटी काटी आइरहेछ के ब्याट्री सके जस्तो प्रब्लम। नेटवर्क प्रब्लम नै हुन्छ सर त्यस्तो होइन?
तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि एउटा गोल्सलाई चाहिँ लेख्नुपर्ने भन्ने हुन्छ, एउटा रिटर्न डकुमेन्टेसन पनि गर्नुपर्ने हुन्छ होइन। र अब चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि स्टेप्स, म यसपछि स्टेप्स भन्छु होइन। स्टेप्स भनिसकेपछि मसँग एउटा सानो वर्कसिट छ होइन। त्यो वर्कसिट चाहिँ भरेर तपाईँहरूले चाहिँ एज म बेला बेला म्युट पनि भइरहेको छु, त्यही भएर नि आवाज अलि सानो सुनिएको जस्तो लाग्यो। म्युट भइरहेको छु म बेला बेलामा, अनम्युट गर्दै बोलिरहेको छु है। ओके, अब चाहिँ हामीले स्मार्ट गोल्सको बारेमा पढ्यौँ होइन, सिक्यौँ। अब यसलाई चाहिँ स्टेप वाइज कसरी गर्ने भन्ने चाहिँ म भन्न गइरहेको छु। पहिलो स्टेप भनेको चाहिँ हामीले त्यसलाई लेख्ने नै हो होइन। गोल सेटिङ भनेको चाहिँ एउटा इट्स अ काइन्ड अफ स्किल होइन, यो एउटा स्किल पनि हो। सो यो चाहिँ एकै दिनमा चाहिँ तपाईँ एकदम राम्रो खतरा गोल सेट गर्ने हुन्छ भन्ने कुरा चाहिँ होइन, यसलाई टाइम चाहिँ लाग्छ। र प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ त्यो तपाईँ एउटा पर्फेक्सनतिर चाहिँ जानुहुन्छ है। सो पहिलो स्टेप भनेको चाहिँ तपाईँको माइन्डमा भएको कुरालाई चाहिँ रिटर्न डकुमेन्टेसन गर्ने अथवा लेख्ने पार्ट चाहिँ तपाईँको फर्स्ट स्टेप हुन्छ कि गोल सेटिङको कुरा सन्दर्भमा कुरा गर्दा। त्यसपछि आउँछ हाम्रो, अब हजुरहरूलाई थाहा छ होइन, हामीले कुनै पनि गोलहरू एचिभ गर्न खोज्दा त्यसलाई हामीले एचिभ गर्न खोज्दा के हुन्छ भन्दाखेरि अब्स्ट्याकल्सहरू, प्रब्लम्सहरू चाहिँ आउँछ। त्यो डेफिनेटली आउँछ भनेर पहिले कन्सिडर गर्नु चाहिँ इन्टेलिजेन्स हो क्या, त्यो चाहिँ एउटा रियल इन्टेलिजेन्स गोल सेटिङको। अब्स्ट्याकल अब आउँदै गर्छ बिचमा, पछि अब आउँदा अनि त्यही अनुसार ट्याकल गर्न भन्दा पनि त्यसले चाहिँ एउटा प्रोएक्टिभ रूपमा स्टार्टिङमा नै अब्स्ट्याकलहरूलाई भिजुअलाइज गर्ने चाहिँ गोल सेटिङको एउटा इम्पोर्टेन्ट एस्पेक्ट पनि हो। यदि तपाईँले चाहिँ अब्स्ट्याकल भिजुअलाइज गर्नु भएन भने के हुन्छ भन्दाखेरि तपाईँले एउटा वे आउटमा एउटा टाइम लाइनमा चलिरहनु भएको हुन्छ, बिचमा अर्को एउटा प्रब्लम आइदिन्छ अनि ठ्याक्क त्यसले गर्दा तपाईँको इन्टायर प्रोसेस नै के हुन्छ, रोकिन्छ नि। तर अब्स्ट्याकल यदि आइडेन्टिफाई गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो अब्स्ट्याकललाई तपाईँले एउटा पहिले इमेजिन गर्नु कि यस्तो यस्तो खालको अब्स्ट्याकलहरू आउन सक्छ भने तपाईँले पहिले भिजुअलाइज गर्नुभयो भने चाहिँ ठ्याक्क त्यो अब्स्ट्याकल आउँदाखेरि तपाईँले त्यसको सोल्युसन पनि निकाल्न सक्नुहुन्छ। यसपछिको नेक्स्ट स्लाइडमा म त्यही कुरा गर्छु होइन। जस्तो कि अब अब्स्ट्याकल कस्तो कस्तो कुराहरूबाट आउन सक्छ, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन छ। जस्तो कि कुनै पिपलबाट आउन सक्छ होइन, अब एउटा मान्छेहरूबाट पनि अब्स्ट्याकल आउन सक्छ, कसैको एक्सपेक्टेसन्सहरू, हाई एक्सपेक्टेसन्सहरूबाट पनि आउन सक्छ होइन। अब ल्याक अफ नलेजको कमीले त्यो एउटा अब्स्ट्याकल आउन सक्छ, स्किलको कमीले आउन सक्छ, रिसोर्सेसले नै कहिलेकाहीँ अब्स्ट्याकल आउन सक्छ होइन। त्यो एउटा पाटो हो। हामीले चाहिँ पहिले प्रोएक्टिभ रूपमा चाहिँ अब सबै हामीले नोट डाउन गर्न सक्छौँ, सबै अब्स्ट्याकल हामीले पहिले भिजुअलाइज गर्न सक्छौँ भन्ने चाहिँ होइन, तर एटलिस्ट हामीले एउटा पोसिबल अब्स्ट्याकलहरू चाहिँ नोट डाउन गर्न सक्छौँ। यो चाहिँ हाम्रो आइडेन्टिफाइङ अब्स्ट्याकल्समा आउँछ है। अब टाइमको अब्स्ट्याकल्स पनि आउन सक्छ तपाईँलाई, अब फन्डिङको पाटोहरू आउन सक्छ तपाईँलाई, पैसाको कमी हुन सक्छ होइन। त्यो एस्पेक्ट्सहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ आइडेन्टिफाइङ अब्स्ट्याकल्समा। पहिला चाहिँ आइडेन्टिफाई हामीले के गर्यो भन्दाखेरि अब्स्ट्याकल्स आइडेन्टिफाई गर्यो भनेदेखि अब अब्स्ट्याकल आइडेन्टिफाई गर्नुको एउटा एडभान्टेज के हुन्छ भन्दाखेरि त्यो अब्स्ट्याकललाई तपाईँले चाहिँ एउटा ओभरकम गर्न चाहिँ सिक्नुहुन्छ है। किन भन्दाखेरि जहाँ प्रब्लम हुन्छ त्यही सोल्युसन पनि हुन्छ होइन। फर इक्जाम्पल अब गोल सेटिङ गर्दाखेरि तपाईँलाई सर्टेन कुनै स्किल नै छैन नि तपाईँसँग भनेदेखि त्यो एउटा प्रब्लम भयो, अब्स्ट्याकल भयो भने त्यसको सोल्युसन के हो भन्दाखेरि त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्ने चाहिँ नयाँ स्किल
गेन गर्ने। जस्तो नलेजको कमी भइरहेछ भनेदेखि तपाईँहरूले आज गरिराख्नु भएको के हो त, एउटा ट्रेनिङ तपाईँले एटेन्ड गरिराख्नु भएको छ, तपाईँले एउटा नलेज सेयरिङको इभेन्ट तपाईँले एटेन्ड गरिरहनु भएको छ भनेदेखि यो पनि एउटा एक किसिमको तपाईँले आफ्नो एउटा कुनै अब्स्टेकल थियो त्यसलाई चाहिँ तपाईँले ओभरकम गरिराख्नु भएको छ भनेको। यो दुईटा कुरा चाहिँ अलिकति रिलेटेड छ, आइडेन्टिफाइङ अब्स्टेकल्स र आइडेन्टिफाइङ हाउ टु ओभरकम द अब्स्टेकल। अब्स्टेकल पहिला लेखिसकेपछि त्यो अब्स्टेकललाई पर्टिकुलर अब्स्टेकललाई, जस्तो फर इक्जाम्पल यहाँ तपाईँले 5 वटा अब्स्टेकल लेख्नुभयो आइडेन्टिफाइङ अब्स्टेकल्समा, 5 वटा अब्स्टेकल्स तपाईँले लेख्नुभयो भने ठ्याक्क तपाईँको त्यसकै साइडमा तपाईँले 5 वटा चाहिँ सोल्युसन्स पनि लेख्न सक्नुभयो हैन। सो इक्जाम्पलको लागि तपाईँले के गर्न सक्नुहुन्छ त, प्रायोरिटी सेट गर्ने हो कि, स्किलको कमी छ भनेदेखि ट्रेनिङहरू एटेन्ड गर्ने हो कि, अथवा कन्फरेन्सको एटेन्ड गर्ने हो कि, अथवा कुनै बुक पढ्ने हो कि, अथवा कोचिङ लिने हो, क्लास जाने हो कि हैन, त्यो एस्पेक्ट पनि कभर हुन्छ। अनि एकदम एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आस्किङ द अदर इन्डिभिजुअल वाट स्टेप्स दे टुक टु रिच देयर गोल भनेको। अब अरू इन्डिभिजुअलहरूले चाहिँ तपाईँको जस्तै गोल्स तपाईँको जस्तै गोल्सहरू अरूले कसरी एचिभ गर्यो भनेर त तपाईँले सोध्न सक्नुहुन्छ, मेन्टरिङ लिन सक्नुहुन्छ हैन। त्यसले चाहिँ तपाईँको अब्स्टेकललाई चाहिँ अझ सजिलो चाहिँ बनाइदिन्छ। सो अदर इन्डिभिजुअल्सलाई चाहिँ हामीले सोध्नुपर्ने हुन्छ, अथवा उहाँले कसरी रिसोर्सेसहरू ल्याउनु भयो त, अथवा कसरी एचिभ गर्नुभयो त, सानो सानो कुराहरूबाट नि हामीले लर्न गर्न सक्छौँ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन कुरा चाहिँ धेरै मान्छेले गर्दैन, गोल सेटिङको कुरा यो पोइन्टसम्म धेरैले गर्छ, आइडेन्टिफाइङ हाउ टु ओभरकम अब्स्टेकल्स हैन। अब्स्टेकल्सहरू सबै थाहा पाउने हैन, स्मार्ट वेमा सेट गर्ने, मेजरेबल गर्ने, डेडलाइन्सहरू राख्ने, त्यो त धेरैले गर्छन्। जब लर्न गरिसकेपछि त्यो कुरा धेरैले गर्छन्, तर के हुन्छ भन्दाखेरि टाइम एन्ड अगेन रिभ्यू चाहिँ गर्दैनन् के भनेको। अब वर्षको स्टार्टिङमा कसैले गोल सेटिङ गर्यो तर त्यो वर्षभरि रिभ्यू गरेन भने के हुन्छ भन्दाखेरि त्यसले चाहिँ डिसएपोइन्टमेन्ट मात्र ल्याउँछ, किनभने त्यो फुलफिल त भएन भनेपछि अब किन सेट गर्ने, त्यो लेख्नु मात्रै हुँदो रहेछ, फुलफिलै हुँदैन रहेछ भनेपछि गोल सेटिङ गर्नु त इम्पोर्टेन्टै रहन्छ, यसले त कुनै रिजल्टै नल्याउने रहेछ जस्तो भनेपछि एउटा एस्पेक्ट चाहिँ हामीले के याद गर्नु पर्यो भन्दा हामीले आफ्नो गोल्सलाई चाहिँ रेगुलरली रिभ्यू पनि गर्नु पर्यो है। अनि अर्को चाहिँ हामीलाई कुनै पनि कुरा चाहिन्छ भने हाम्रो अगाडि राख्नुपर्छ भन्ने फिलोसफी छ कि हाम्रो फोरफ्रन्ट अफ आवर माइन्ड राख्नुपर्छ हैन। त्यसले चाहिँ हामीले त्यसलाई सो द्याट हामी त्यो कुरालाई चाहिँ हाम्रो इनर्जी, टाइम र एटेन्सन दिन सक्छौँ। जे कुरालाई हामीले फोकस दिन्छौँ, एटेन्सन दिन्छौँ, त्यही कुरा चाहिँ हाम्रो रियालिटीमा एक्सप्रेस भएर आउँछ हैन। सो आफ्नो गोल्सहरूलाई चाहिँ रेगुलरली के गर्नुपर्छ, रिभ्यू पनि गर्नुपर्छ है। अब अर्को एस्पेक्ट भनेको चाहिँ यो कुरा हामीले चाहिँ रियलाइज के गर्नुपर्छ भन्दाखेरि गोल सेटिङ भनेको चाहिँ एउटा स्किल हो। अब मान्छेहरू अब धेरैले भनेको सुन्छु कि स्मार्ट गोल सेटिङको त मलाई फुल फर्म थाहा छ हैन, एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, यही त हो नि, टी भनेको टाइम बाउन्ड, त्यति कुरा भने जसले पनि थाहा छ नि हैन। यो त सजिलो कुरा हो नि जस्तो रिलेसन, तर देखेको सोचेको जस्तो सजिलो चाहिँ छैन। किन भन्दाखेरि यो गोल सेटिङ भनेको पनि यदि तपाईँले कुनै मान्छेले गोल सेटिङ गर्नेहरू मध्येमा पनि कसैले गोल सेट राम्रोसँग गरिरहेछ, एचिभ गरिरहेछ भन्नुको मतलब उसले गोल सेटिङ प्र्याक्टिस गरिरहेछ, उसले त्यो स्किललाई चाहिँ मास्टर गरिरहेछ कि। जस्तो कुनै अब बाइक सिकिरहेछ भनेदेखि कसैले ठिक चलाउँछ, कसैले खतरा चलाउँछ भनेदेखि त्यो के हो त भन्दाखेरि त्यो स्किलको डिफरेन्स हो नि। त्यही भएर गोल सेटिङ चाहिँ त्यो स्किल भन्ने बित्तिकै एउटा के कुरा आउँछ भन्दाखेरि हामीले चाहिँ त्यसलाई रेगुलरली प्र्याक्टिस गर्नु पर्यो। एउटा गोल एचिभ भएन, किन भएन त, या मैले यहाँनिर मैले मेजरेबल राखिनँ कि, मैले टाइम बाउन्डको राखिनँ कि, अथवा मैले त्यसलाई अझ स्पेसिफिक बनाउन सक्थेँ कि होइन भनेर त्यसलाई चाहिँ टाइम एन्ड अगेन रिभ्यू गरेर म चाहिँ गोल सेटिङमा चाहिँ एउटा पर्फेक्ट हुन्छु भनेर हामीले यदि गऱ्यौँ भनेदेखि यो स्किल चाहिँ हाम्रो मास्टर हुन सक्छ र हामी चाहिँ गोल सेटिङमा चाहिँ पर्फेक्ट बन्न सक्छौँ।
टाइम एन्ड अगेन प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हामी पर्फेक्ट गर्न सक्छौँ र हामीले लाइफमा चाहिँ हामीले सोचेको भन्दा धेरै कुराहरू एचिभ गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ होइन। यसको लागि चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो होइन। जति प्र्याक्टिस गऱ्यौँ हामीले त्यति हाम्रो हामी चाहिँ यसमा के भन्छ बेटर हुन्छ। द मोर यु प्र्याक्टिस द मोर यु क्यान बी बेटर एट। सो यसको लागि तपाईँलाई टाइम लाग्छ। अब सुरुमै गोल सेटिङ गर्नुभयो र त्यो एचिभ भएन भनेर तपाईँले डिसअपोइन्ट हुने भन्दा नि तपाईँको त्यो गोलमा प्रब्लम होइन होइन, गोलमा समस्या होइन कि गोल सेटिङमै समस्या भयो भन्ने बुझ्नुहोस् कि। र अर्को एकदम इम्पोर्टेन्ट कुरा रिवार्ड। हामी कस्तो हुन्छ भने रिवार्ड सिकिङ अर्गेनिजम मान्छे भने मान्छेलाई कुनै पनि कुरामा रिवार्ड मिलेन भने उसले त्यो कुरामा एउटा मोटिभेसनै आउँदैन। त्यही भएर कहिलेले चाहिँ हामीले गोल सेटिङ गर्दाखेरि आफूले आफूलाई पनि रिवार्ड दिनु पर्यो। जस्तो फर इक्जाम्पल कुनै एउटा तपाईँले सेल्स गर्नुभयो, कुनै टार्गेट तपाईँले एचिभ गर्नुभयो भने कसरी रिवार्ड गर्नुहुन्छ आफूलाई? कहीँ घुम्न जानुहुन्छ कि अथवा कुनै मुभी हेर्नुहुन्छ कि होइन, त्यो एउटा रिवार्ड पनि राख्नुहोस् सो द्याट त्यसले चाहिँ तपाईँलाई मोटिभेट गरोस्। सो एउटा रिवार्ड पनि एकदम इम्पोर्टेन्ट कुरा हो। सो मैले यति स्लाइड बनाएको छु आजको लागि चाहिँ होइन। मैले एउटा सानो वर्कसिट तपाईँहरूलाई दिन्छु होइन। त्यो वर्कसिट चाहिँ तपाईँले एकचोटि हेर्नु होला र एकचोटि प्र्याक्टिस पनि त्यसमा एउटा रिटन डकुमेन्ट जस्तो छ त्यसमा तपाईँले लेख्नु होला। ल्यापटपमा पनि गर्न मिल्छ, म त्यस फर्मेट तपाईँलाई सेन्ड गर्छु। त्यो सेन्ड गरेपछि चाहिँ एउटा सानो स्याम्पल जस्तो बनाएर यो जुन मैले मेरो तपाईँलाई देख्नु छ। सर अब हामीसँग 1 मिनेट मात्रै छ। ए हजुर ठिक छ। यो जुन इमेल छ नि यो इमेलमा चाहिँ हजुरहरूले यो जुन मैले भनेको कुरा चाहिँ यो नोट डाउन गर्नु होला है सबैले। यो इमेलमा चाहिँ त्यो तपाईँले फर्मेटमा बनाएर मलाई सेन्ड गर्न सक्नुहुन्छ होइन। म तपाईँलाई यो फर्मेट तपाईँलाई फरवर्ड गर्छु है त। एउटा फाइल हालेको छु मैले। बडा सर यो मैले एउटा हजुर मैले यो वर्कसिट सेन्ड गरेको हुन्छ सर। च्याट बक्समा तपाईँको देखाइरहेको छ होइन। यो सबैजनाले डाउनलोड गर्नु, यहाँ डाउनलोड गर्नु